हेलो सबैजनाहरूलाई आज म तपाईहरुलाई म्याथमेटिक्सको भिडियो लिएर आएको छु जुनको सेकेन्ड सेमको भिडियो रहेको छ र यो भन्दा अगाडि म तपाईहरुलाई स्ट्याटिक्सको भिडियो अपलोड अलरेडी गरिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ 1 आवर एगो भनेर लेखेको छ। 1 घण्टा अगाडि मैले भिडियो अपलोड गरेको छु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सिम्पली तपाईहरुले युट्युबमा गएर गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ भने यहाँ हेर्नुस् त सुरुमा टपमा रहेको छ मेरो भिडियो। यहाँ तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुन्छ र यदि यही च्यानलको भित्र गएर तपाईहरुले हेर्नुहुन्छ भने तपाईहरु प्लेलिस्टमा धेरै भिडियोहरु तपाईहरुले भेटाउन सक्नुहुन्छ। यहाँ हेर्नुस् म तपाईहरुलाई देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन। यही हेर्नुस् त मैले अलरेडी म तपाईहरुको लागि सेकेन्ड सेमको इम्पोर्टेन्ट क्वेशनको भिडियो अपलोड गरिदिएको छु। स्ट्याटिस्टिक्स सेकेन्डको भिडियो अलरेडी प्लेलिस्टमा बनाएर राखेको छु। त्यस्तै गरी थर्ड सेमको पनि भिडियो रहेको छ। यहाँ हेर्नुस् त तपाईहरु थुप्रै खालको भिडियोहरु पाउन सक्नुहुन्छ है त। सो यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। र आजको भिडियोमा म तपाईहरुलाई च्याप्टर 7 जुन कि इगन भ्यालु एन्ड इगन भेक्टर भन्ने टपिक रहेको छ त्यसको बारेमा आज पढाउन गइरहेको छु। सो यो भिडियो तपाईहरुले लास्टसम्म हेर्न नछुटाउनु होला। र अबदेखि म तपाईहरुलाई च्याप्टर 7 को भिडियो बनाएर अपलोड गर्दिने छु। सो च्याप्टर 7 को टपिक रहेको छ इगन भ्यालु एन्ड इगन भेक्टर भनेर। र यो भन्दा अगाडि म तपाईहरुलाई अलरेडी मैले म्याथमेटिक्सको भिडियोहरु च्याप्टर 1 देखि 1 2 3 4 यो च्याप्टर 1 2 3 4 अलरेडी म तपाईहरुलाई भिडियो बनाएर अपलोड गरिदिएको छु। तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। सो अब नेक्स्ट भिडियो म तपाईहरुलाई च्याप्टर 7 को पढाउन गइरहेको छु र आजको टपिक रहेको छ तपाईहरुको लागि इगन भ्यालु एन्ड इगन भेक्टरको टपिक रहेको छ। आजको भिडियोमा म तपाईहरुलाई यो डेफिनेसनको बारेमा बुझाइदिने छु विथ इक्जाम्पल पनि। यहाँ बुकमा इक्जाम्पल रहेको छ, यही इक्जाम्पल तपाईहरुलाई बुझाइदिने छु। सो यो भिडियो तपाईहरुले लास्टसम्म हेर्न नछुटाउनु होला। र यदि तपाईहरु केही डाउट लाग्यो भने मलाई सोध्न सकिहाल्नुहुन्छ है त। सो पहिला डेफिनेसन तर्फ लागौँ न त है त। सुरुमा म तपाईहरुलाई इगन भेक्टरको बारेमा बुझाइदिने छु है त। पहिला डेफिनेसनलाई के भनेको छ पहिला डेफिनेसन बुझौँ अनि त्यसपछि बल्ल इक्जाम्पल तर्फ लागौँ ल है त। सो हेरौँ न त डेफिनेसनले के भनेको छ। इफ ए इज n into n म्याट्रिक्स देन अ नन जिरो भेक्टर x बिलोङ टु r को पावर n इज कल्ड इगन भ्यालु अफ म्याट्रिक्स ए इफ ax इज कल टू लैम्डा x वेयर लैम्डा इज द स्केलर भेक्टर स्केलर भनेर रहेको छ। सिम्पली तपाईहरुले यस्तो बुझ्नु न, यदि तपाईहरुको इगन भेक्टर भनेको छ भने यस्तो फर्ममा हुन्छ। भन्नुको अर्थ तपाईहरुको x को भ्यालु पनि गिभन दिएको हुन्छ, a को भ्यालु पनि गिभन दिएको हुन्छ। र यदि हामीले a इन्टु x जुन कि यो a म्याट्रिक्स र x म्याट्रिक्स दुईटैले मल्टिप्लाई गर्यो भने हाम्रो चाहिँ x को टर्ममा भन्नुको अर्थ x म्याट्रिक्स जति पनि हुन्छ, जस्तै कि सपोज गरौँ न x को भ्यालु तपाईहरुको 5 र 10 आयो हो र सपोज a भन्ने म्याट्रिक्स तपाईहरुको 2/2 को छ। र यदि हामीले a इन्टु x को म्याट्रिक्स यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने सपोज तपाईहरुको लागि यस्तो आएको 15 र 30 आयो। सपोज यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि यो आयो। त यो दुईटाबाट हामीले कमन कति निकाल्न सकिन्छ भन्दाखेरि 3 निकालौँ न। 5 3 जा 50 र त्यस्तै गरी 10 3 जा 30 हो। सो यस्तो टर्ममा हेर्नु त यो ल्याम्डाको टर्म भन्नुको अर्थ यो 3 आएको आएन हो। यो 3 भनेको तपाईहरुको ल्याम्डा हो के हो। यो ल्याम्डाको टर्ममा आयो भने त्यसलाई हामी इगन भेक्टर भन्छौँ भनेर सम्झिनुस् है त। यदि हाम्रो ल्याम्डा यो 3 भन्नुको अर्थ यो कमन निक्लेन भने हामी इगन भेक्टर भन्दैनौँ है त। सो अब इक्जाम्पल तर्फ लागौँ न त। आई होप तपाईहरुले यो बुझिसक्नु होला कन्सेप्ट है त। सो इक्जाम्पलमा सुरुमा मैले इक्जाम्पलको 1 लिएको छु, तपाईहरुको बुकमा पनि अलरेडी इक्जाम्पल यो रहेको छ है त। सो यो क्वेसनले के भनेको छ इज 1 अथवा 1 र 2 भन्नुको अर्थ कति म्याट्रिक्स भयो 2/1 को म्याट्रिक्स रहेको छ। एन्ड इगन भेक्टर अफ यो a भन्ने म्याट्रिक्स तपाईहरुको दिएको छ जुन कि 2/2 को म्याट्रिक्स रहेको छ है त। सो अब हेर्नुस् त तपाईहरुको a भन्ने गिभन यो भन्ने a यो म्याट्रिक्स चाहिँ तपाईहरुको a भयो। यसलाई हामी x भनेर सपोज गर्छौँ है त। x पनि छ a पनि छ। तर तपाईहरुको डेफिनेसन हेरौँ त के भनेको छ। यही डेफिनेसन भनेको छ इगन भेक्टर अफ म्याट्रिक्स a इफ
AX इक्वल टु ल्याम्डा यदि यो छ भने हामीले ल्याम्डाको भ्यालु स्केलर आउनुपर्छ। आयो भने इगन भेक्टर, आएन भने इगन भेक्टर होइन भनेर सम्झिनु पर्ने हुन्छ है त। सो अब हेर्नु यो A इन्टु एक्स यो म्याट्रिक्स र यो म्याट्रिक्स दुईटाले गुणा गरौँ, मल्टिप्लाई त गर्न आउँछ होला पक्कै पनि होइन। अब मल्टिप्लाई गर्दाखेरि यो 3 इन्टु 1 3 भयो प्लस 0 इन्टु 2 0, फेरि 8 इन्टु 1 8 माइनस रहेको छ, सो माइनस भयो 1 इन्टु 2 2। अब तपाईँहरूको सिम्पली आइहाल्छ 3 र यो 8 मा 2 गर्दा घटाउँदाखेरि 6 भयो। अब हेर्नुहोस् 3 र 6, अब यो दुईटाबाट कमन त लिन सकिन्छ नि त, कमन लिन सकिन्न त, यसबाट 3 यसबाट 3, सो कमन लिइदिए 3 कमन लिए, बाँकी रह्यो कुन 1 बाँकी रह्यो। त्यस्तै गरी यहाँ चाहिँ 2 बाँकी रह्यो, 3 1 जा 3 3 2 जा 6 हो। अब हेर्नुहोस् यो भन्ने म्याट्रिक्स मैले यो पेन्सिलले गोलो लगाएको, यो म्याट्रिक्स र तपाईँहरूको यो गिभनको म्याट्रिक्स एउटै होइन त, यो म्याट्रिक्स र यो म्याट्रिक्स एउटै होइन त। सो अब के लेख्न सकिन्छ, यो 3 मैले कमन लिए 3 लेखेँ इन्टु यो तपाईँहरूको यो एक्स सपोज गरेको हो, सो एक्स भयो हो। अब हेर्नुहोस् यो ल्याम्डाको टर्म हो कि होइन, हेर्नुहोस् त तपाईँहरूको ल्याम्डाको टर्म हो, ल्याम्डाको टर्ममा आयो। सो अब के भन्न सकिन्छ त भन्दाखेरि हेन्स एक्स इक्वल टु 1 2 इज अ इगन भेक्टर अफ म्याट्रिक्स ए है त। यदि हामीले कमन निकाल्न सक्यो भने कुन म्याट्रिक्स मल्टिप्लाई गरेर ए र एक्स दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गरेर यदि हामी कमन निकाल्न सक्यो भने त्यो इगन भेक्टर हो, यदि सकिएन भने हामी के भन्छ इगन भेक्टर होइन। अब नेक्स्ट इक्जाम्पल पनि हेरिदिइहालौँ न त है त। यो इक्जाम्पल नम्बर 2 को रहेको छ, क्वेसन चाहिँ तपाईँहरूको यो रहेको छ है त। यो एक्स भन्ने तपाईँहरूको दिएकै छ, ए भन्ने म्याट्रिक्स भएको। अब हेर्नु यो ए र एक्स मल्टिप्लाई गरिदिउँ, तपाईँहरूलाई मल्टिप्लाई त गर्न आउँछ पक्कै पनि हो। मल्टिप्लाई गर्दाखेरि हाम्रो म्याट्रिक्स यति आयो र यो दुईटाबाट हामीले कमन लिन सक्छौँ त, सादा लिन सक्छौँ सक्दैनौँ। सो सक्दैनौँ भनेपछि हाम्रो ल्याम्डाको भ्यालु आएन के, ल्याम्डाको भ्यालु आएन भन्नुको अर्थ यो एक्ससँग हाम्रो इक्वल भएन। अघिको इक्जाम्पलमा हेर्नु त के थियो, यो एक्स र यो एक्स एउटै आएको थियो, कमन लिएर यो दुईटा एउटै आएको थियो, त्यसैले हामी इगन भेक्टर भन्यौँ हो। तर यो केसमा तपाईँहरूको चाहिँ के भयो, ल्याम्डाको भ्यालु कमन निकाल्न सकिएन र हाम्रो यो एक्ससँग इक्वल पनि हुन सकेन। सो त्यसैले के भन्छौँ त भन्दाखेरि नट इगन भेक्टर भनेर भन्छौँ है त। यो चाहिँ हाम्रो इगन भेक्टरको भयो। अब इगन भ्यालुको हेरौँ न त है त। इगन भ्यालुमा तपाईँहरूको पहिला डेफिनेसन हेर के भनेको रहेको छ है त। सो इफ ए इज n इन्टु n म्याट्रिक्स देन अ स्केलर ल्याम्डा इज एन इगन भ्यालु अफ म्याट्रिक्स ए। इगन भेक्टरमा तपाईँहरूको ल्याम्डाको भ्यालु निकाल्नु पर्थ्यो र इगन भेक्टरमा तपाईँहरूको फेरि नझुक्ने, इगन भेक्टरमा तपाईँहरूको ल्याम्डाको भ्यालु निकाल्नु पर्थ्यो कमन लिएर, जस्तो कि यो इक्जाम्पलमा हामीले कमन लिएर 3 को भ्यालु निकाल्यौँ र इगन भ्यालुमा तपाईँहरूको ल्याम्डाको भ्यालु गिभन दिएको हुन्छ है त। सो इज कल्ड एन इगन भ्यालु अफ म्याट्रिक्स ए इफ इक्वेसन एएक्स इक्वल टु ल्याम्डा एक्स हैज अ नन ट्रिबल सोल्युसन। हामीले नन ट्रिबल सोल्युसन भयो भने हामी के भन्न सक्छौँ त भन्दाखेरि इगन भ्यालु हो भनेर भन्न सक्छौँ है त। सो मैले पोइन्टको लागि मैले नन ट्रिबल सोल्युसन मात्र लेखेको है त। अब इक्जाम्पलबाट हेरौँ न त है त। सो क्वेसन चाहिँ तपाईँहरूको बुककै छु इक्जाम्पल है त। अब हेर्नुहोस् इक्जाम्पल चाहिँ यो रहेको छ, सो द्याट -2 इज इगन भ्यालु अफ तपाईँहरूको यो म्याट्रिक्स दिएको छ। ल्याम्डाको भ्यालु तपाईँहरूको गिभन दिएकै हुन्छ, इगन भ्यालु निकाल्दाखेरि तपाईँहरूको ल्याम्डाको भ्यालु गिभन दिएको हुन्छ हो। अनि ए भन्ने म्याट्रिक्स तपाईँहरूको यो दिएकै छ भयो। अब हेर्नुहोस् योभन्दा अगाडिको बुकमै हेरौँ न त फेरि। एएक्स इक्वल टु ल्याम्डा एक्स भनेर सोल्युसन ह्याज अ इफ इक्वेसन एएक्स इक्वल टु ल्याम्डा एक्स ह्याज अ नन ट्रिबल सोल्युसन हो। यो चाहिँ नन ट्रिबल सोल्युसन भयो भने इगन भ्यालु, भएन भने इगन भ्यालु होइन भनेर सम्झिनु पर्ने हुन्छ है त। अब हेर्नुहोस् एएक्स इक्वल टु ल्याम्डा एक्स भयो, ल्याम्डाको भ्यालु हाम्रो -2 अलरेडी छ, -2 भयो। अब यता जाँदाखेरि प्लस हुन्छ। अब यो दुईटाबाट सादा लिँदाखेरि एक्स सादा भयो, यो ए को ए भयो, +2 भनेको 2 भयो, आइडेन्टिटी म्याट्रिक्स भयो हो। यो इक्वेसन आइ माने हो। अब हेर्नुहोस् अब यो दुईटालाई हो, यो भित्रको छ नि, यो भित्रको के भन्नुको अर्थ a + 2i लाई हामी के
के गर्छौँ त भन्दाखेरि हामीले रिड्युस इस्लम फर्ममा चेन्ज गरेर अनि ट्रिबल सोल्युसन हो कि होइन भनेर चेक गर्छौँ। यदि ट्रिबल सोल्युसन भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ नन ट्रिबल सोल्युसन आयो भने हामी इगन भ्यालु भन्छौँ, यदि ट्रिबल सोल्युसन आयो भने हामीले इगन भ्यालु होइन भन्छौँ है त। सो अब हेर्नुहोस्, अब यो दुइटा भयो, ए प्लस यो इक्वेसन आई त हामीले निकाल्यौँ हो। अब के गर्छौँ त भन्दाखेरि अब यसलाई निकालौँ न त। ए भन्ने म्याट्रिक्स तपाईँहरूको यो भयो, 2 भनेको र 2 नै भयो, आई भनेको तपाईँहरूको के भयो आइडेन्टिटी म्याट्रिक्स के 1 0 0 1 हो। अब यो दुइटा यो दुइटालाई एड गर्दाखेरि तपाईँहरूको म्याट्रिक्स यो भयो हो। अब हामी के गर्छौँ त भन्दाखेरि रिड्युस इस्लम फर्ममा हामी चेन्ज गर्छौँ हो। तपाईँहरूको गर्न आउँछ पक्कै पनि अलरेडी हो यस्तो फर्ममा। अब हेर्नुहोस्, ए भन्ने म्याट्रिक्स तपाईँहरूको हो, यो बेलामा तपाईँहरूको कुन राख्ने त यो के यो ए प्लस 2i गर्नुभयो भने यो हो, यो निकालेर तपाईँहरूको यो राख्नुपर्ने हुन्छ है त। यो नराख्नु होला न त तपाईँहरू बिग्रिन्छ है त। अब हेर्नुहोस्, यो भयो। अब तपाईँहरूको रिड्युस इस्लम फर्ममा चेन्ज गर्दाखेरि के गर्नुपर्छ र सुरुमा यो पिभट एलिमेन्ट बनाउनुपर्छ। पिभट एलिमेन्ट भनेको तपाईँहरूको 1 बनाउनुपर्छ। 1 बनाउनको लागि डिभाइडेड बाई 9 गरेँ इन्टु R1 गरेँ भयो। भएपछि अब पिभट एलिमेन्ट भन्दा तलको लागि 0 बनाउनु पऱ्यो। भन्नुको अर्थ यसलाई 0 बनाउनु पऱ्यो। कसरी रे यो अपरेसन गर्दाखेरि यो 0 भएपछि अब अपरेसन गर्नुहुन्छ भने तपाईँहरूको लास्टको रो भन्नुको अर्थ R2 चाहिँ तपाईँहरूको यो नि 0 यो नि 0 र यो नि 0 हुन्छ। सबै एलिमेन्ट तपाईँहरूको 0 भयो। 0 भएपछि यो अपरेसन गर्दाखेरि यहीँ हेर्न सक्नुहुन्छ तपाईँहरूको कसरी भयो भनेर है त। यो 0 भएपछि अब के गर्ने त, यो 0 भएपछि तपाईँहरूको के भयो x2 को भेरिएबल चाहिँ तपाईँहरूको फ्री आयो। भन्नुको अर्थ चाहिँ के भन्नु त, यसमा तपाईँहरूको पिभट भयो तर यहाँ पिभट छैन। पिभट भएन भने तपाईँहरूको के भयो त फ्री भेरिएबल भयो। फ्री भेरिएबल भयो भने के गर्छौँ रे भन्नुको, फ्री भेरिएबल भयो भने तपाईँहरूको नन ट्रिबल सोल्युसन भयो है त। नन ट्रिबल सोल्युसन चाहिँ हाम्रो तपाईँहरूको इक्वेसन आयो भयो। भन्नुको अर्थ हाम्रो लास्टको रो R2 भन्ने रो चाहिँ तपाईँहरूको सबै 0 0 हो। 0 0 भएपछि तपाईँहरूको फ्री भेरिएबल भन्नुको अर्थ तपाईँहरूको नन ट्रिबल सोल्युसन, यो चाहिँ नन ट्रिबल सोल्युसन हो। त्यसैले हामीले के भन्न सक्छौँ भन्दाखेरि λ2 इज अ इगन भ्यालु अफ म्याट्रिक्स ए भन्न सक्छौँ है त। यो चाहिँ तपाईँहरूको नन ट्रिबल सोल्युसन आयो। र इक्जाम्पल नम्बर तपाईँहरूको 4 मा हेर्नुहुन्छ भने तपाईँहरूको सबै रोमा तपाईँहरूको पिभट एलिमेन्ट आएकै छ। त्यो भन्नुको अर्थ के हो नन ट्रिबल सोल्युसन होइन। भन्नुको अर्थ चाहिँ तपाईँहरूको सबैमा के आयो पिभट एलिमेन्ट आयो। सबैमा पिभट एलिमेन्ट आयो भन्नेको अर्थ तपाईँहरूको ट्रिबल सोल्युसन हो भनेर बुझ्नुहोस् है त। म तपाईँहरूको अहिले इक्जाम्पल लास्टमा मैले तपाईँहरूको यो बुझाइदिन्छु है त। हेर्नु त, तपाईँहरूको कुनै पनि यो रोमा कुनै पनि यहाँ R3 R1 R2 R3 मा कुनै पनिमा सबै एलिमेन्ट तपाईँहरूको 0 0 छ र छैन नि। भन्नुको अर्थ सबैमा तपाईँहरूको पिभट एलिमेन्ट छ। पिभट एलिमेन्ट भएपछि तपाईँहरूको यो चाहिँ ट्रिबल सोल्युसन हो। पिभट एलिमेन्ट सबैमा भएपछि तपाईँहरूको यो ट्रिबल सोल्युसन हो। ट्रिबल सोल्युसन भएपछि यो चाहिँ इगन भ्यालु होइन भनेर सम्झिनु पर्ने हुन्छ है त। सो आजको भिडियो तपाईँलाई आई होप तपाईँहरूको इगन भ्यालु र इगन भेक्टरको बारेमा तपाईँहरूसँग राम्रोसँग क्लियर हुनुभयो होला। र नेक्स्ट भिडियोमा म तपाईँहरूको लागि अझै इक्जाम्पल तपाईँहरूको यो खालको अब नेक्स्ट इक्जाम्पल म तपाईँहरूको क्यारेक्टरिस्टिक्स इक्वेसनमा पढाउने गइरहेको छु। यो नेक्स्ट भिडियोको लागि यो क्यारेक्टरिस्टिक्स इक्वेसन नेक्स्ट भिडियोमा पढाउने छु। र आजको भिडियोमा तपाईँहरूको इगन भ्यालु र इगन भेक्टरको बारेमा तपाईँहरूको केही पनि डाउट रह्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।